2004 को नुमाफुङ मुभी हेरिसकेपछि साच्चै मलाई रिग्रेट भएको छ. 19 वर्ष पुरानो यो मुभी हेरिसकेपछि मलाई रिग्रेट भयो. कमेन्टमा गाली लेख्नु भन्दा पहिला मेरो कम्प्लिट कुरा त सुन्नुहोस्. मलाई के कुराको रिग्रेट भयो भन्दा कास मैले यो मुभी किन पहिले हेरिन. फेर यो मुभी ढिलो हेर्नु पछाडि पनि एउटा इन्ट्रेस्टिङ कुरा छ. त्यो कुरा के हो भन्दाखेरि यो मुभी लिम्बू भाषामा बनेको पहिलो मुभी हो भन्ने सुनेको थिएँ र मलाई लाग्यो पुरै मुभी नै लिम्बू भाषामा होला. बुझे पो हेर्नु त्यसैले मैले मुभी अवोइड गर्दै थिएँ. त्यतिकैमा मेरो साथी सुरज एके एसएम एक्सप्लेनले मलाई यो मुभी सजेस्ट गर्नुभयो र यो मुभी हेरिसकेपछि एउटा कुरा चाहिँ म स्योर भएर भन्न सक्छु. यो मुभीले मलाई आजको संसार भुलाएर नुमाफुङको सुन्दर संसारमा लगेको थियो र त्यो मेरो लागि एकदमै सुन्दर अनुभव थियो. त्यसैले मुभीको लागि मसँग एउटै मात्र शब्द छ, वाओ. तर यति धेरै बयान गरेको मुभीको स्टोरी चाहिँ कस्तो होला लाग्न सक्छ. त्यही एभ्रिडेको लाइफको कथा व्यथा हो. मुभीको स्टोरीमा खासै त्यस्तो केही छैन तर त्यसले नै मुभीलाई खास बनाउँछ. किनकि यो मुभीको स्टोरी हामीलाई सजिलै रिलेट हुन्छ किनकि यो कतै टाढाको स्टोरी होइन, हाम्रै स्टोरीहरू हो. मुभीले लिम्बू समुदायको संस्कृति परम्परा र रीतिरिवाजलाई देखाउँछ, साथै परम्परा बीच विद्यमान रहेको कुरीतिहरूलाई पनि देखाउने कोसिस गर्छ. नुवाफुङको स्टोरीलाई समराइज गर्दाखेरि यो कथा हो नुवा भन्ने एउटा केटीको जो आफ्नो बुवा आमा बोजू र सानी बहिनी लोजिना एउटा सानो गाउँमा बस्छे. एकदिन नुमाको हात माग्न ओजाङ र उसको परिवार नुमाको घर आएको उसको बहिनी लोजिनाले देख्छे. उसको बुवाको अगाडि धेरै पैसा र सुनहरू राखिएको हुन्छ र बुवाले कुटुम्बहरूसँग मोलबोलाई गरेको देख्दाखेरि लोजिनालाई त्यहाँ के भइरहेको छ भन्ने कुरा थाहा हुँदैन. एक्चुअलीमा त्यहाँ लिम्बूहरूको ट्रेडिसन सुनौली रूपौली भइरहेको हुन्छ. यो ट्रेडिसन कस्तो हो भने बिहेमा केटी पक्षले मागे जति सुन वा पैसा केटाले बुझाउनु पर्छ अनि मात्र बिहे हुन्छ. लोजिनाले आफ्नो दिदीसँग प्रश्न गर्छे, दिदी तलको मान्छेहरू के माग्न आएका हुन्? जाँड सुन रक्सी पनि राखेका छन्, भन्न के किन्न आएका हुन्? नुमाले त कुरा बुझ्दिनस् भनेर ती कुरा टार्छे. तर उता ओजाङ नुमाको बुवाले डिमान्ड गरे जति सुन्द्र पैसा लिएर आउँछ र केही दिनपछि नुमा र ओजाङको बिहे हुन्छ. तर नुमालाई बिहे गर्ने मन चाहिँ हुँदैन, नभएर के गर्नु आमा बुवाले भनिसकेपछि. समय बित्दै जान्छ, नुमालाई गृहस्थी जीवन प्यारो लाग्दै जान्छ. त्यही बीच ऊ प्रेग्नेन्ट पनि हुन्छ र ओजाङको एक दिन अचानक एक्सिडेन्ट भएर खुट्टा फ्र्याक्चर हुन्छ. त्यसपछि ओजाङ धेरै जस्तो बिरामी भइ नै रहन्छ. एक दिन लोजिनाले आफ्नो भेनाको बारेमा नराम्रो सपना देख्छे र त्यो सपना साँचो पनि हुन्छ. ओजाङको त्यही रात मृत्यु हुन्छ. नुमा कलिलै उमेरमा अब विधवा हुन्छ. तर नुमाको त्यो घाउ भरिन नपाउँदै उसको गर्व पनि खेर जान्छ. नुमा जसो तसो आफ्नो नर्मल लाइफमा फर्किँदै गरेकी हुन्छ तब फेरि उसको हात माग्न गिरिआङ आउँछ. नुमाको बुवा आमा विधवी छोरीलाई दिन त रेडी हुन्छन् तर नुमाले त्यो कुरा इग्नोर गरिदिन्छ र पहिलेकै बुढाको घरमा भागेर जान्छ. तर नुमाको बुवाले गिरिआङको त्यो डिल एक्सेप्ट गरेको हुनाले उसलाई जसरी भए पनि छोरी दिनुपर्ने बाध्यता हुन्छ र नुमालाई पहिलेको सासूले सम्झाइ बुझाइ गरेपछि नुमा बिहे गर्न फेरि रेडी हुन्छ. नुमा र गिरिआङको बिहा हुन्छ र लाइफ फेरि नर्मल हुँदै जान्छ. तर गिरिआङको बानी बेहोरा अलिक खराब निस्किन्छ. ऊ रक्सी सक्सी खाएर झगडा सगडा गर्ने टाइपको मान्छे हुन्छ. गिरिआङले नुमाको अलिकति पनि रेस्पेक्ट गर्दैनथ्यो, साथै कुटपिटदेखि पहिलेको श्रीमानको कुरा निकालेर झै झगडा पनि गर्थ्यो. अनि अति नै भएपछि नुमाले गिरिआङलाई छोडेर उसको पहिलेको क्रससँग भागिदिन्छ. नुमा भागेको केही दिनमै गिरिआङ आफ्नो भरोटे मान्छेहरू लिएर नुमाको घरमा दार लिन पुग्छ. जारी पनि लिम्बूहरूकै एउटा ट्रेडिसन हो जसमा यदि छोरी ज्वाइँलाई छोडेर भाग्यो भने लग्ने मान्छेले कम्पन्सेसन बापत सुनौली सुगौलीमा तिरे भन्दा डबल पैसा तिर्नु पर्ने हुन्छ. तर रिटुरे र नुमा दुवै भेटिँदैन र जारी तिर्ने कोही पनि हुँदैन. त्यसैले नुमाको बाबुले जसरी पनि त्यो तिर्नु पर्ने हुन्छ तर उनीहरूसँग न पैसा हुन्छ न सुन हुन्छ. त्यसैले इज्जत जोगाउनलाई भए पनि आफू बसेको घर खेत बेचेर बाबुले गिरिआङलाई जारी तिर्छ. सबै श्री सम्पत्ति बेचेको हुनाले नुमाको परिवार अब घर बेघर हुन्छ र त्यो गाउँबाट अनेन्द्र बसाई सराइ जान्छ र मुभी त्यही इन हुन्छ. मुभीको अल ओभर स्टोरी चाहिँ यही हो तर मुभीलाई इन डेप्थमा बुझ्नको लागि चाहिँ मुभी नै हेर्नुपर्छ किनकि भनेर मात्र यो कुरा एक्सप्लेन चाहिँ गर्न सकिँदैन. तर मुभीले चाहिँ के भन्छ भन्न सक्छु. जस्तै यो मुभीले चिच्याइ चिच्याइकन भन्छ कुनै पनि जात जातिले आफ्नो ट्रेडिसनको नाममा आफ्नो छोराछोरीको भविष्यमाथि खेलबाड चाहिँ गर्नु हुँदैन. रीतिरिवाजको झगडा त गर्नुपर्छ तर त्यहाँ भएको कुरीतिहरूलाई पनि फाल्दै जानुपर्छ. नुमा र यो मुभी त एउटा उदाहरण मात्र हो. यस्तै खालको समस्या हाम्रो समाजमा अझै विद्यमान रहेको छ. खेर भावना धेर नडुबी मुभीको अर्को कुरा भन्न मन लाग्यो. यो मुभीको स्टार्ट लोजिनाले आफ्नो दिदीको लागि फुल टिप्दै हुन्छ भने एन्डिङमा आफ्नो लागि फुल टिप्दै हुन्छ. मुभीले यहाँबाट के भन्न खोज्दैछ भने लोजिना पनि अब नेक्स्ट नुबा बन्न गइरहेकी छ. एन्ड द्याट इज गजब. नेपाली मुभीबाट यस्तो हिडन डिटेल्स मैले एक्सपेक्ट गरेको थिइनँ. र मैले यो मुभीको छुटाउनै नहुने कुरा भनेको मुभीको क्यारेक्टर लोजिना हो. क्युट एन्ड चञ्चल लोजिनाले गर्दाखेरि मुभी हेरौँ हेरौँ लाग्छ. अल ओभरमा भन्नुपर्दाखेरि इट्स अ ब्युटिफुल मुभी जसले ट्रेडिसन सँगसँगै एउटा सुन्दर मेसेज पनि कन्भे गर्छ. एन्ड यस्तो टाइपको मुभी म नेपालमा अझै बनेको हेर्न चाहन्छु. र यदि कसैले यो मुभी हेर्नुभएको छ भने आफ्नो ओपिनियन कमेन्टमा लेख्न सक्नुहुन्छ. आजलाई भिडियो यही पिकअप गर्छु. म नरेनको साथमा हेर्दै हुनुहुन्थ्यो नट एक्सप्लेन.